ड्रैकुला से पहले मनमनाई उठाई कि प्रभुले वास्तव किनभने उहाँ विश्वासयोग्य परमेश्वर परमेश्वर अविश्वासी र आफ्नो उहाँको विश्वासयोग्यता अनुसार आज हामीलाई आवश्यकता परेका वचनहरू हामी यो वचन हामी आज पुरानो नियमको आम आज हामी आमोसको किताब चार अध्याय आमोसको किताबको बाह्र पद सबै मिलेर पढौँ। मलाई म आशा गर्छु सबैले बाइबल लिएर तपाईँ उपस्थित हुनु भएको छ भनेकन म विश्वास गर्छु। र आमोस को बाह्र पदलाई हामी सबै पढौँ है त। ल पढौ इजरायल एन्ड बिकज आई विल डु दिस अनटु थी प्रिपेयर टु मी द इजरायल आफ्नो परमेश्वरलाई भेट्न तयार हो। हामी प्रभुसँग सहायता मागौँ। हाम्रा प्रेमी विश्वासयोग्य सत्य र जीवित परमेश्वर पिता, हामी यस गरी तपाईँको शरणगत छौँ। हामी कमजोर दुर्बलहरू जसलाई तपाईँ प्रभुले आफ्नो समयको प्रभु यीशु मसीहको बलिदानको रगतले छुटकारा दिए, तपाईँ परमेश्वरले आफ्नो पुत्रतामा स्वीकार गर्नुभएको छ। तपाईँ परमेश्वरले हाम्रो नाम जीवनको पुस्तकमा लेखिदिनु भएको छ। तपाईँ परमेश्वरले हाम्रो हराएको महिमा अधिकार र प्रभु यीशु मसीहको रगतद्वारा छुटकारा दिए हामीलाई फेरि त्यो कुरो वापस दिनु भएको छ। यस कारणले आज हामी हर अवस्था परिस्थितिमा तपाईँको बढाई प्रशंसा धन्यवाद चढाइ सक्दैनौ। प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्। अब प्रभुजी हामी संसारभरि आज यो लकडाउनको कारणले हामी घर घरमा बसिकन सङ्गति गरिरहेको अवस्थामा यो सेवा गएको छ। यो सेवा आज हाम्रो निम्ति बडा प्रमुखताको कारण बनेको छ। यस कारणले प्रभुजी हामी प्रार्थना गर्दछौँ यो सेवालाई आफ्नो हातमा ल्याऊ। सबै प्रभुजी नेटवर्कलाई क्लियर राखिदिनुहोस्, कोही प्रकारको इन्टरेक्सन नभएको होस् पनि प्रार्थना। यस प्रकारले आज म सर्वप्रथम आफैलाई तपाईँको हातमा जिम्मा दिनुहोस्। तपाईँको बलिदानको रगतले मलाई शुद्ध पवित्र पारिकन तपाईँको पवित्र आत्माको ताजा अभिषेक दियो। मैले जे कुरो भन्नु पर्छ त्यो कुरो मैले भन्नको लागि तपाईँ प्रभुले तयार गर। तमाम अन्धकारका शक्तिहरू विश्वासद्वारा सामर्थ्य रगतमा बानी माग्छौ। तपाईँले अधीन वशमा गरिबक्स यस वचनको सेवकाई अर्थात् यो अनलाइनको थोरै समयको सेवकाईलाई तपाईँको हातमा विश्वासद्वारा जिम्मा लाउँदै यीशु मसीहको नाममा यो प्रार्थना चढाउँछौ। हजुरले आफ्नै महिमाको लागि सुनि ग्रहण गर्नु होस्। आज यहाँ हामी परमेश्वरको वचनबाट पहिला पढ्छौँ अनि त्यसपछि केही यहाँबाट विचारहरू हामी देख्नेछौँ। बाह्र पदलाई चार अध्यायको बाह्र पदलाई
यस कारण हे इजरायल हे इजरायल म तिमीसित यसो गर्नेछु हजुर मैले तिमीलाई यसो गर्न हुनाले हजुर हे इजरायल हजुर आफ्नो परमेश्वरलाई भनेको छ हे इजरायल म तिमीलाई यसो गर्नेछु यसकारणले मैले यो तिमीलाई मैले यसो गरे यसको काश चाहिँ तिमीले तिम्रो आफ्जीमा भने therefore thus will I do hey Israel and become timro ma maile yo gare kina Israel tayar hau ta hami aile dekhchau wahale hamilai ke garnu bhayo hami sanga kasto prakar ko kaam garnu bha ta garda khiri yo bujhna ko lagi esai adhyay ko देखिमाथि हामी देख्दछौँ प्रभुको छ कि उहाँको आज मनसायलाई बुझिकन हामी कसरी उहाँलाई भेट्नको लागि यहाँ हामी यहाँ देख्दछौँ हामी कहाँबाट पढ्छौँ भन्दाखेरि चाहिँ सात पददेखि पढ्दा हुन्छ यसै चार अध्यायको सात पद अनि कटनी हुनुभन्दा अगाडि तीन महिना पहिले हजुर मैले तिमीहरूका निम्ति वर्ष रोकिदिए अनि मैले एउटा सहरमाथि पनि बसाए अनि तर अर्को सहरमाथि पानी बर्साइन हजुर अनि एक भागमा पानी बस्यो हजुर तर सुक्यो अब यहाँ हामी एउटा घटना देख्छौँ नजिक प्रभुले एउटै नजिकको एउटा सहरमा चाहिँ भएछ तर त्यही छेउको नजिकको सहरमा उहाँले वर्षा रोक्नु भएछ विथ होल्डन गर्नु भएछ तीको ती एकदम के भने कतिको त्यसको दुरु त्यसको दूरत्व हो भन्दाखेरि हामीले गाग्री या हामीले कोही पानी भर्न जाने दूरत्वको मा अर्को सहर रहेछ यहाँ अब यहाँ हामी देख्दछौँ आठ पद यसैले जो दुई तिन सहरहरू अर्को सहरतिर गए तर तृप्ति भएनन् तरै पनि तिमीहरू म कहाँ फर्केका छैनौ परम प्रभु भन्नुहुन्छ यहाँ भन्नुहुन्छ अल्सो आई हेभ विथहोल्डन द रेन फ्रम यु एउटा सहरमा मैले पानी पर्नदेखि रोके एन्ड देयर वेयर ये थ्री मन टु द हार्वेस्ट एन्ड आई कॉज टु रेन अन टु वान सिटी अर्को छेउकै सहरलाई चाहिँ मैले पानी बर्साएँ In Kajit, not to rain upon another, or Kusharma Mille Pani Parna Dina, in Miket, one piece was rain upon without, or Kusharma Chai Pani Na Parera, त्यहाँ दुईटा सहरका मानिसहरू पानी भर्नको लागि एउटा सहरमा आए र पनि एउटा विचार घरिघरि दोहोऱ्याउनुहुन्छ यहाँ के भन्नुहुन्छ भने नट रिटर्न अन टु मी सेड द लर्ड पनि र पनि मान देखेर प्रभुले तिनै परमेश्वरको आफ्नो
आफ्नो सामर्थ्यलाई प्रकट गरेरै उहाँको महानतालाई प्रकट गरेर त्यस पछाडि परेका इजरायलीहरूले उहाँ र मानिसहरू प्रभुलाई खोजेनन्। प्रभुले भन्नुहुन्छ र पनि तिनीहरूले मलाई खोजेनन्। एउटा विषय कसरी हामी उहाँलाई खोजौँ भनिकन हामी अब हामी देख्दछौँ आठ पदमा यसैले दुई तिन सहरहरू पानी पिउनका निम्ति अर्को सहरतिर गए तर तृप्ति भएनन्। तरै पनि तिमीहरू म कहाँ फर्केका छैनौ र पनि तिमीहरू फर्केर आएनौ। नौ पदमा अघि आठ पदमा पनि देख्छौ र पनि तिमीहरू म कहाँ फर्केर आएनौ। अब दस पदमा पढौ मैले तिमीहरूको बीचमा मिस अनि मैले तिमीहरूका जवानहरूका घोडाहरू खोसे हजुर अनि तिमीहरूमाथि तिमीहरूका छाउनीहरूको दुर्गन्ध मैले तिमीहरूका नामका पुराए पनि तिमीहरू म कहाँ फर्क। यहाँ मानिसहरू यहाँ अर्को घटना परमेश्वरले त्यहाँ गर्न दिनुभयो among you the pestilence after the manner of Egypt मिस्रमा दस किसिमको मामो अन्धकारको महामारी भेगुताको महामारी अन्तिम महामारी परमेश्वरले सबै मिस्रीहरूको पहिलो जेठा छोरालाई मार्ने महामारी उहाँले गर्नुभयो। एउटा त्यहाँ परमेश्वरले आफ्नो सामर्थ्यलाई प्रकट गरेर मिश्रको फिरोनले जाने यस मेरा जनहरूको आज आदर गरून् भनिकन उहाँले यो कुरो गर्नुभयो। पुनः मिश्र देश उहाँले लथास दस महामारी ल्याएकन परमेश्वरको बन्धुवाई बादमा परमेश्वरले छुटकारा गरिकन प्रतिज्ञा गरेको देशमा उहाँ लान भयो। यस कारणले यहाँ इजरायलीहरूलाई पनि अब प्रभु यीशु मसीहको आगमनको लागि तत्पर हुनुको लागि उहाँलाई भेट्नुको लागि उहाँले आज यी सब महामारीहरू ल्याइरहनु भएको छ। किनभने आज हाम्रो आफ्नै पनामा हामीले हराइसकेका अवस्थामा छौँ। हामी आफ्नै प्रकारले हाम्रो हाम्रो हिँडाइ छ, हाम्रो विचारधारा छ, हाम्रो सबै प्रकारको लगनशीलता प्रभुबाट भन्दा तर्किएर अलिकतिर गएका छौँ। र यहाँले भन्नुहुन्छ प्रभुले मैले मिश्रको महामारीलाई तिमीहरूको बीचमा ल्याएँ इन योर लङ By slain with the sword. तिमीहरूको जवान छोराहरूलाई छोरा छोरीलाई मैले तलवारले मारे and I've taken your horses and I made thee a stink among your camp and come to your nostril. तिमीहरूको नाकको सामनेमा मैले दुर्गन्धको कारण बनाए यहाँ तल लेखेको छ र पनि तिमीहरूले यो कुरो प्रभुले यो भाषा घरि कति फर्केनौ म कति फर्केनौ। मैले यो किन भनिरहेको छ हेरिसकेपछि हामी यसलाई अलिकति फर्काएर एकछिनपट्टि हेर्नेछौँ। अब एघार पद पढौ मैले तिमीहरू मध्ये गोमोरालाई नाश गर्नु भए झै हजुर नाश गरेको छु अनि तिमीहरू माथि गरिरहेको
बल्दै गरेको अगुल्ठो बाडा मैले निकाले रिटर्न अन टु मी सेड द लर्ड तिमीहरू म पट्टि फर्केनौ. यहाँ चारचोटि बडाको म्युट खोलेको छैन बडा, तपाईँको म्युट बन्द भएको छ. मुहान सो बिमार सुरु भए यो पनि आज समृद्धिशाली देश इटली जस्तो देश अनि यस्तो सानो अमेरिकाको यो ब्राजिलतिर यति बढेर गएको छ. भारतमा पनि संसारमा स्थानहरू तेस्रो जग्गा आइरहेको छ. वैज्ञानिकहरूले आज अंगत्रो यसमा मिजाइलले पनि यसलाई लडाउनु सक्दैन, न रकेटले, न कुनै प्रकारको न्युक्लियर पावरले, त्यो आँखाले नदेखिने शत्रुले आज लाख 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 मानिसहरू मरिरहेका छन्। सारा विज्ञान वेत्ताहरू फेल खाइरहेका छन्। कसैले यसको कुरा गर्न निकालेका छैनन् किनभने यो कुरो परमेश्वरको यसमा हात छ। हुन त मान्छे जातिलाई परमेश्वरले न्याय गर्नु मार्नको लागि मान्छेलाई बनाउनु भएको होइन, तर परमेश्वर हुनुको साथ साथै हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ, एउटा जलनशील परमेश्वर पनि हुनुहुन्छ। उहाँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। उहाँले तत्काल न्याय गरिकन कसैको नाश गर्नुहुन्न, उहाँले फर्किनुहुन्छ, फल्ना दिन फल्ना समय ल्याउलान्, मैले मलाई यिनले चिन्लान् भनिकन झके हुन्छ। जब परमेश्वरको धैर्यको त्यो बाँध टुट्छ तब मानव जातिमाथि परमेश्वरको न्याय खरिन्छ र अन्तिम पदमा देख्छौ परमेश्वर चाहिँ को हुनुहुन्छ 29 इब्रानीको, किनकि हाम्रा परमेश्वर हजुर भस्म गर्नु हुने आगो हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। अनि आज हाम्रो मानव जातिको मूर्खताले गर्दा परम प्रभुको हातमा हामी परेको अवस्थामा छौँ। 31 तर हामी तिमीहरू मध्येका होइन। यो 10 इब्रानी 10:31 जीवित परमेश्वरका हातमा पर्नु डर लाग्छ। यस कारणले आज वैज्ञानिकहरूले यो COVID-19 यसलाई के नाम दिएको छ भने नोबेल कोरोना भाइरस। नोबेल भनेको नयाँ, त्यसले आफ्नो रूप फेरि बस्छ अनि एउटा जसको रूपको त्यसलाई अनुसन्धान गरिकन त्यसको औषधि बनाउँदा नबनाउँदा त्यसले आफ्नो रूप फेरिसकेको हुन्छ। जसरी कोइलीले आफ्नो भाका फेर्छ, यस प्रकारले यो संक्रामक रोगले पनि आफ्नो भाका फेर्दै गएको कारणले इजरायल फेल भएको छ, अमेरिका फेल भएको छ, भारतवर्ष फेल भएको छ,
इस परमेश्वर को हाथ इस रोग माथि परमेश्वर ने हमीर नहीं हिर्काने हमीर नहीं डंटा लाने एउटा माध्यम मान्छेले यौवा परमेश्वर आज ब्राजिल को स्ट्रीट स्ट्रीट मा गएकन मान्छे हृदय प्रार्थना गरिरहेका छन् अनि यो कसैको हात होइन परमप्रभुको हात हो भनिकन मान्छे यी दिनहरूमा एक्नोलेज गरिरहेका छन् चिनिरहेका छन्। आज जुन आज आमोसको जमानामा जो कुरो भयो आज यो जमानामा आज भइरहेको छ यो एउटा कुरा हो। अनि अर्को गत जनवरीदेखि फेब्रुअरी जनवरी गत दिसम्बर 2019 को दिसम्बर फेब्रुअरीसम्म यति लामो अवधिसम्म अस्ट्रेलियाको बुस फायर उहाँले त्यो पानी आगो निभाउन म छक्कै लाग्छ यी समृद्धि समृद्धि जङ्गलको आगोलाई किन निभाउन नसकेको यति बढेर गयो कि आज यो जो पर्यावरणमा आज यो ग्लोबल वार्मिङमा यसले अझै बढाएर लगेको कारणले गर्दाखेरि के भयो आज जो यो नर्थ पोल र साउथ पोलमा जो छ हिउँ जो छ यो उसमा पुरा हिउँ पग्लेर गएर समुद्रमा मिलिरहेको छ। फेरि आज के आयो यो साउथर्न अफ्रिकादेखि सलहरू यति यो बलुवाबाट यो तपाईँको सलह बढेर गयो कि यो पुरा अफ्रिका देशदेखि पाकिस्तान आयो पाकिस्तानदेखि इन्डियाको राजस्थानमा आयो युपीमा आयो पन्जाबमा आयो अनि त्यहाँको सबै फसलहरू उनीहरूले चाटेर लगे। यिनीहरूले एक घन्टामा कमसे कम 25,000-30,000 यो कति 100 करोड स्क्वायर माइलको एरियाभित्र तिनीहरूले 30,000 मान्छेले खाइसक्ने अन्नहरू त्यसले एक घन्टामा खाइदिन्छ। आज हामीलाई एउटा चुनौती समय होइन प्रियो के आज हामीले परमेश्वरलाई हेर्नु यति ठुलो आज आँधी आयो त्यो आँधीको नाम आम्फान साइक्लोन आम्फान भन्नेकन नाम दिए। आज वेस्ट बङ्गालको 4-5 डिस्ट्रिक्टको सबै अन्न तुलहरू धानहरू उठाउनु परेन उडिसाको उठाउनु परेन सबै उनीहरूले त्यहाँ त्यत्तिकै हराउनु पर्यो। अब यस प्रकारले एकपट्टि अर्को अनि इन्डोनेसियामा यति ठुलो फ्लड आयो लाखौँ टन अन्नहरू उनीहरूले उठाउनु पाएन। यस प्रकारले आज फिलिपाइन्स भन्ने जग्गामा यति ठुलो भल्केनो आयो टर्कीमा यति ठुलो अर्थक्वेक आयो। यही सालको कुरा मैले गरिरहेको छु 5-4-5 महिनाको भित्रको कुराहरू इज इट नट टाइम टु हाई टाइम टु सिङ द लॉर्ड कि आज हामीले परमेश्वरलाई भेट्ने समय आएको छैन यस कुराहरूलाई जाँच पडताल गरिकन हामीले हाम्रो परमेश्वरलाई भेट्ने समय आएको छैन प्रियो। आज हाम्रो जीवनमा कतिवटा अधुरा कुराहरू छन् खाल्टो परेका कुराहरू छन् कुराहरू छन् यद्यपि हामी सबै सेवा त गरिरहेका वचन दिइरहेका छौँ राष्ट्रिएका छौँ तर आज हाम्रो व्यक्तिगत अवस्था चाहिँ कस्तो छ के परमेश्वरलाई हामीले नजिक
सात पद अनि आठ पद हामी पढौं। हो हल्लाहरू सुन्ने छौ हेर तिमीहरू न आत्तियो किनकि यो सबै कुराहरू हुनै पर्छ तर अन्त किनभने जाति जातिको विरोध ठाउँ ठाउँमा अनिकाल महामारी र भुइँचालाहरू हुनेछहरूका सुरु हुन् यो सबै कुराहरू आज भाषण गर्नेहरूको लागि हाम्रो छिमेकी देश कति भारत वर्षका जग्गाहरू यो लडाई छेडिने वाला छ। साउथ चाइना सीमा भइ नै रहेको छ अमेरिका र कुरुरमा थाहा छैन र बता यसकारणले प्रभु कति बेला आउनुहुन्छ हामी दैलोमा परमेश्वरको आगमनको आज उहाँको पश्चातको आहट हामी प्रभुसँग हामी तयार हुनमा यो कुरो लेखेको छ। हामी पढौँ एक्काइस अध्यायको अठाइस पदमा हजुर तब माथि हेर हजुर आफ्नो शिर उठाओ हजुर किनकि तिमीहरूको छुटकारा नजिकै छ। अब हाम्रो छुटकारा एकै छ र प्रभुले गरेको देख हामी तत्पर रहौँ। हामी आफ्नो आफ्नो आज यात्राको लागि हामीले हाम्रो गर्नु परेको छ हतियारिकन प्रभुलाई प्रिय हो। आज हामीले हेरिरहेका छौँ मान्छेहरू पहिलो डरभित्र लकडाउन बसे तर अब लकडाउन गर्दाखेरि पालो पनि मरेर गएको छ। उनीहरू त्यो यो संक्रामकको आज वास्तव नगरिकन सडकमा निस्किरहेका छन् खेतबारीमा आज निस्किरहेका छन् अनि प्रत्येक दिन बढेर गइरहेको छ। के गर्नु मान्छे एउटा उखान छ मान्छे म अब तिस रुपियाँ केजीको टमाटर अर्थात् रमभेडा आज सत्तर रुपियाँमा भएर गइरहेको छ। खाद्यान्न अब महामारी सबै थेमाइन जो छ सबै बढेर गइरहेको छ। यति बेला आज आमोस नबीले भन्छ तिमीले तिम्रो परमेश्वरलाई भेट्नको लागि तयार हौ। अब फेरि हामी हाम्रो आफ्नो पाठमा फर्केर आऊ। यसकारणले आज हामीले यो समय यो सबै भएको कुरा हेरेर हाम्रो परमेश्वरलाई भेट्ने बिल्कुल समय आएको छ। आज फेरि एकचोटि पढिदिनुहोस् आज चार अध्यायको बाह्र पद म त्यसो गर्ने हुनाले हे इस्रायल आफ्नो परमेश्वरलाई भेट्न तयार हौ। अनि अर्को पौलुसले रोमीका विश्वासीहरूलाई पनि भन्नुहुन्छ हामी तेह्र अध्यायमा आऊ हामीले सोचेको सम्झेको भन्दा अगाडि नै प्रभुको आगमन हुनेवाला छ। यो कुरो हामीले त एस्टिमेट गरिरहेका छौँ हिसाब मिलाएका छौँ तर त्यो समय हामीले सोचेको भन्दा अगाडि नै हुनेवाला छ। एघार पदबाट पढौँ अनि समय चिन जो अब त निन्द्राबाट ब्युजिने घडी आइपुगेको छ अनि किनकि अहिले हाम्रा मुक्ति हामीले विश्वास गरेको समय भन्दा नजिकै छ। हामीले विश्वास गरेको भन्दा एकदम नजिक छ यसकारणले उहाँलाई नाउ नोइङ द टाइम दट इज हाई टाइम टु अवेक आउट अफ द स्लिप हामी निन्द्राबाट उठ्ने समय आएको छ। But now is the salvation nearer than we believe.
हामीले हिसाब गरेको विश्वास हामीले हिसाब गरेको र विश्वास गरेको समय भन्दा पहिला प्रभु आउनुहुन्छ। यसकारणले पत्रुसले भन्छ उहाँको आगमन एकदम द्रुत गतिले आइरहेको छ, एकदम उहाँको आगमन एकदम हामीले सोचेको सम्झेको भन्दा अब बडा छिट्टो प्रकारले आइरहेको छ। पत्रुस यस प्रकारले पत्रुस तीन अध्यायको बाह्र पद, तीन अध्यायको बाह्र पद, यस जुन दिन आकाशहरू हजुर आगोले जुन दिन आकाशहरू हजुर आगो लागेर बिलिनेछन् बिलिनेछन् तर तत्वहरू प्रचण्ड तापले हजुर गर्दा पग्लिनेछन्। हजुर यहाँ के लेखेको छन्? लुकिङ फर द हेस्टिङ अन टु द कमिङ अफ द डे अफ द लॉर्ड, प्रभुको आगमन हतार बतार फस्याङ फस्याङ गरेर उहाँ आउनु हुँदैछ बिस्तारो। यिनीहरूले आज समय पाओस् बिस्तारै भनेर आउनु भएको छैन, फस्याङ र फस्याङ गरिकन आउनु हुँदैछ। हेस्टिङ वेरिन द हेभन बिङ अन द फायर सेल बी डिसोल्ड, सबै यो आगोले यिनीहरू बिलिनेछन्। एन्ड द एलिमेन्ट सेल बी मेल्ट विथ द फर्भेन्ट हिट, कुनै समय पत्रुसले लेखेको यो कुरा बाइबलका विद्वानहरूले यो कुरोमा धेरै चर्चा विचर्चाहरू गरे कि पत्रुसले के कुरो लेखेको, यो वास्तवमा कति सत्यताको आधारमा छ भनिकन उहाँहरू चर्चा परिचर्चामा रहे। तर जब आज आजको केही साल अगाडि सेकेन्ड वर्ल्ड वार समयमा अमेरिकाले जापान हिरोशिमा र नागासाकीमा एटम बम खसाले अनि त्यहाँ मानिसहरू भएर आजको पनि आजको दिनसम्म त्यसको प्रभाव छ सबै खराब। जब हिरोशिमा र नागासाकीमा अमेरिकाको दुईटा पचास टिएनटीको एटम बम खसालेर ती हजार मान्छेहरूलाई परिवर्तन गरे जो रहेका पनि आजको दिनसम्म उत्पीडित भए, तब उनीहरूले जाने यस पत्रुसले भविष्यवाणी गर्नुभएको यो लेखिएको कुराहरू प्रमाणित छ। आज पचास टिएनटीको यो एउटा परिणाम हो, टिएनटी भनेको वैज्ञानिक परिणाम हो, पचास टिएनटीको आज त्यति बेला एटम बम खसाल्ने
आज अमेरिका ले बनाएको एटम बम यो 50,000 र यस प्रकारले परमेश्वरले आफ्नो तयारी जनहरूलाई जति सक्दो चाँडो हुन्छ उहाँले उठाएर लानुको लागि तयार गरिरहनु भएको छ। यो 50,000 टिएनटी का बमहरू खस्नु भन्दा अगाडि परमेश्वरले आफूसँग लान चाहनु भएको छ। यसकारणले आज हामी बडा तयार हौ। यहाँ हामी दोस्रो पत्रुस 3:10-11 हामी पढौँ। 3:10-11 पढौँ। तर परमेश्वरको दिन चाहिँ हजुर राति चोर आए झैं आउनेछ जसमा आकाशहरू ठुलो शब्द गरेर हजुर बिति जानेछन् अनि तत्वहरू प्रचण्ड तापले गर्दा हजुर पग्लिनेछन् हजुर र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शोक हुनेछ सुहा हुनेछ हजुर जब यी सबै कुराहरू पग्लिनेछन् नव परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो कसरी किसिमको मानिसहरू हुनुपर्छ त। यस प्रकारले आज बेलुका म क्षुद्रलाई यही बुझ भयो। हुन त भाइ डोलसिंहले मलाई अस्ति भन्नुभएको रहेछ, मेरो कानले पनि यी दिनहरूमा काम गर्न छोडेछ कि क्या हो, अलिकति उमेर गएर कि क्या हो, अलिक कुरा बुझ्नु पनि गाह्रो हुँदो रहेछ। तर अचानक भाइले मलाई भन्नुभयो, परमेश्वरले यही भागबाट बोल्ने मलाई बोझ दिनुभयो। यसको मतलब हामी हरेकलाई परमेश्वरले आफ्नो औँला देखाइ देखाइकन उहाँले भन्नुहुँदैछ के त तेरो आफ्नो परमेश्वरलाई भेट्नको लागि तयार छस्, तेरो सबै आत्मिक जीवनको सबै क्रमहरू मिलेका छन्। परमेश्वरले आफ्नो साथमा लानुभन्दा अगाडि सबै क्रम मिलाएको चाहनुहुन्छ। परमेश्वरले यसाया नबीबाट द्वारा हिजकिया राजालाई भन्नुभयो, त यसपालि बस्दैनस्, तेरो घरको सबै क्रमहरू मिला, त अब त यो संसारबाट म लान्छु भनिकन यसाया नबीबाट हिजकियालाई भन्नुभयो। यसको भन्नुको मतलब सबै क्रम मिलेको हुनुपर्छ, घर ठिकठाक मिलेको हुन्छ, हाम्रो सबै आत्मिकी चालचलनहरू राखन धारणहरू सबै क्रमहरू राम्रो प्रकारले मिलेर पछि मात्रै प्रभुले हामीलाई लानुहुन्छ। अलपत्र अवस्थामा प्रभुले हामीलाई लानुहुन्न। अनसेटल कुराहरू छ, हाम्रो कति सम्बन्धहरू छ, हाम्रो आफन्तहरूको बिचमा, विश्वासीहरूको बिचमा, हाम्रो छिमेकीहरूको बिचमा, हाम्रो कलिगहरूको बिचमा, हाम्रो सबै प्रकारको लेनदेनमा, ट्रान्जेक्सनमा सबै प्रकारको कुराहरू आज फ्री भएका छौँ। जबसम्म आज हामी फ्री हुँदैनौँ, हाम्रो सेवा पनि ग्रहण योग्य हुँदैन। पहाडी उद्देश्यमा प्रभु यीशु मसीहले 5:5 भन्नुभयो, तिमीले तिम्रो भेट परमेश्वरको साथमा तिमीले ल्याउँदैछौ, तर त्यो भेट तिमीलाई थाहा भयो कि तिम्रो भाइको विरोधमा केही छ, तिमीले त्यो भेट ती छोडिराख अनि जाऊ, तिम्रो भाइसँग मेलमिलाप गरेर आऊ र तिम्रो भेट चढाऊ भनिकन भन्नुभयो। पढिदिनु 5:23। यसकारण तिमीले आफ्नो भेटी हजुर वेदीमा ल्याएका ल्यायौ भने हजुर र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने हजुर सम्झनामा भयो भने हजुर आफ्नो भेटी त्यही वेदीको हजुर अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपश्चात आएर आफ्नो भेटी चढाऊ। आज हाम्रो भाइ भाइको सम्बन्धमा, हाम्रो सबै छरछिमेकीहरूको सम्बन्धमा यति मात्रै होइन, कतिवटा कुराहरू आज हाम्रो मिलाउनु पर्ने कुराहरू छ, हामी त्यो कुराहरूलाई मिलाउँदै जानुपर्छ।
ठीक ठाक गर्दै जानु पर्छ। म एउटा सानो एउटा घटना अनि एउटा प्रसंग बताइकन यो वचनलाई म खत्म गर्छु। एउटा सुन्दर वातावरण भएको दिनमा बडा हरियाली डाँडा को बीचमा एउटा नीलो बडा सङ्गलो नदी बगिरहेको थियो अनि त्यो नदीमा एउटा माथिबाट गाईको उसको सिनो गाईको जिउ बग्दै बग्दै आइरहेको थियो अनि त्यो गाईको एउटा सिनो देखेर त्यो गिद्ध कहीँबाट उसले गिद्धलाई देखेर त्यो सिनो माथि चढ्छ अनि त्यो सिनो माथि चढेर बडा आनन्द सहित आनन्द विभोर भइकन उसले त्यो रमणीय दृश्यको उपभोग गर्दै त्यसको मासु खाँदै मजाले त्यो बग्दै गएको छ। एउटा डाँडादेखि अर्को डाँडा एउटा घुम्तीदेखि अर्को घुम्ती गर्दै बडा मन्द मन्द वायुको उपभोग गर्दै त्यो गिद्ध गइरहेका थिए। आज त्यो सिनोमाथि गाईको सिनोमाथि चढ्दै अनि गइरहेको थियो। उलाई एकदम त्यो बडा उसको लागि आनन्द त्यो जीवनमा कहिले पनि त्यस्तो आनन्दको उसले आभास गरेको थिएन होला खाइरहेको थियो। तर अचानक त्यो गिद्धलाई थाहै भएन कि छाँगा आइपुग्यो। फल्स एकदम कति हजार फुटको तल छाँगा आइपुग्यो। अचानक उसलाई यो थाहा भयो कि ए म त छाँगामा आइपुगेछु भनिकन त्यति बेलामा त्यो गिद्ध आफ्नो खुट्टा निकालिकन उडेर जान चाहे तर दुःखको कुरा उसका लामा लामा नङहरू त्यो त्यो सिनोको छाला भित्रमा यस्तो प्रकारले गाडिएर बसेका थिए कि उसले त्यो आफ्नो नङ निकाल्न सकेन अनि त्यो सिनोसँगै त्यो बिचारा गिद्ध लटपटिँदै त्यो छागामा झरेर मरे। आज यो सर्दो आज गाईको सिनो रूपी संसारमा लामा लामा हाम्रो नङहरू कहीँ गाडिएर त बसेका छैनन्। आज प्रभुले भन्नुहुन्छ म चोर्दै आउँछु चोर्दै आउँछु चोर्दै आउँछु म कुनै समय आउँछु भन्नुभएको छ। के यो वचन थाहा छैन? यो हुँदा हुँदै पनि आज भौतिक कुराहरूमा हाम्रा लामा लामा नङ गाडिएर बसेका छन् भने आज हामी भक्तजनहरू तयार बसौँ। म छुद्रलाई प्रभुले यही वचन दिनुभयो मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। हामी तपाईँको लागि पनि प्रार्थना गरिदिन्छौँ। आज हामीलाई भौतिक कुरा चाहिन्छ चाहिँदैन होइन, खानु पर्छ लाउनु पर्छ हाम्रो नानीहरूलाई पढाउनु पर्छ, तर यसको भन्नुको मतलब होइन यी सब कुराहरू नै हाम्रो जीवनको माध्यम होइन, हाम्रो जिउनुको मकसद होइन। भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुहुन्थ्यो तिमीहरू खानुको लागि नबाँच तर बाँच्नुको लागि खाऊ। आज हामीले बाँच्नुको लागि खाइरहेका छौँ कि खानको लागि बाँचिरहेका छौँ? यस कारणले आज आमोसले आमोसको समयमा अब त्यो कुरो हेरेर हामी यो वचनलाई हामी यहाँ बन्द गर्छौँ। आमोसको समयमा प्रभुले नजिकैको सहरमा त्यहाँ भिन्नता ल्याउनु भयो। एउटा सहरमा सुक्खा पानी परेन, अर्को सहरमा पानी पराउनु भयो अनि अर्को पानी नभएको सहरका मानिसहरू त्यहाँ पानी भर्न आए र पनि उनीहरूको मनमा यो प्रश्न उठेन अरे नजिकैको सहर त हो हाम्रोमा चाहिँ किन नपर्नु, किन यो सहरमा परे आज र यिनीहरूले मलाई खोजोस् भनिकन उहाँले उनीहरूको मनमा यो प्रश्न उब्जोस् भनिकन उहाँले दिनुभयो। तर के गर्नु भएन यिनीहरूले खोजेन हो। यस प्रकारले फेरि पनि उहाँहरूलाई मिश्रको दश जस्तो उहाँले के गर्नुभयो एउटा महामारी ल्याउनु भयो अनि त्यो महामारी आएर परमेश्वरको न्याय खनेको देख्दाखेरि पनि फेरि के भएन यिनीहरू डराएन, यिनीहरू परमेश्वरलाई खोजेन। र यस प्रकारले हामी यहाँ चार अध्यायको
बाह्र पदमा लेख्छौ यहाँ देयरफोर दस विल आई डु अनटु दी ओ इज्राइल, यस कारणले म हे इज्राइल तिम्रोमा यो गरे, बिकज आई विल डु दिस अनटु दी, किनभने यो काम यो उद्भव यो भिन्नता तिम्रोमा मैले ल्याए ताकि प्रिपेयर टु मिट दाई गड ओ इज्राइल, तिमीले आफ्नो परमेश्वरलाई भेट्नको लागि हे इज्राइल तिमी तयार बस्छ। यसकारणले आज श्रोताजनहरू जति हुनुहुन्छ विश्वासी जनहरू हुनुहुन्छ तपाईँले बाइबल खोल्नुहोस्, हामी पनि खोलेका छौँ, सबैले बाह्र पद पढौँ अनि यो वचनलाई यहीँ बन्द गरौँ। ल पढौँ है त, ल लु पढौँ चार अध्यायको बाह्र पद, ल देयरफोर दस विल आई डु अनटु दी ओ इज्राइल एन्ड बिकज आई विल डु दिस अनटु दी प्रिपेयर टु मीट थाई गॉड ओ इज्राइल। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्, हामी तपाईँहरूलाई यस कुरोको लागि प्रार्थना गरिदिनुहोस् भनिकन बिन्ती गर्दै यो वचनलाई म यहीँ हामी म बन्द गर्न चाहन्छु। धन्यवाद, आमिन।